पहुंच गया होगा। का जिसका भी होने जत्थे ठीक होला जीव का मैं चातर के जीव छंद को खंठो छंद जिन तो कहने organ tayo जीव सारे day में छाया खा जीव का छम मुझे सुना थी जीव में भी सुधो छंद दुखे जी रहेगा जी में ये बार महीना मया जीव मटने तो अब हेलने याद मटे टॉले ना नया टेंकी जाने जीव मटे का जी आप भींच का होने गए समाजले के भन्ला यसरी बसेको समाजले केही भन्दैन समाजलाई थाहा छ तपाईलाई यसरी बसेर कुरेकी छु नत्र पहिल्यै बिहा गरिसके कसरी हुन सक्छ तिमी अर्को जात म नेवार हामी खेतमा काम गरेर खानुपर्ने तिमी सुखमा हुर्केको यो सम्भव हुनै सक्दैन जात भातको कुरा नगरौँ जात भनेको दुईटा मात्रै हुन्छ तपाईँ पुरुष म महिला सकियो जति सुखमा हुर्के पनि तपाईँलाई साथ दिउँला नजानेको सिकाउँला दुःख सुख जे भए पनि म तपाईँसँगै जीवन बिताउँछु मैले तिमीलाई पहिले पनि भनिसकेँ मलाई कुरेर नबस्नु राम्रो केटा खोजेर बिहा गर्नु बिहे गर्नेमा पहिल्यै गरिसक्थेँ यसरी आधा जीवन कुरेर तपाईँलाई बस्ने थिइनँ ले अरूको सपना देख्दिनँ बिहा गर्ने भए तपाईँसँग गर्छु नत्र गर्दिनँ तिमीले कस्तो कुरा नबुझेको तिम्रो जिन्दगी बर्बाद नपार मसँग सुहाउँदैन तिमीले आफ्नो बिहा गर गुल्चो साताम मटाओका गुल्चो अठा परा संप्याउ जिताला सुनाउ सट उडका चुनाउका तेगिस सुसेवाया फोटो केना वे फोटो किन माल त हेले खनी सुयो फोटो सुके फोटो त्यो फोटो त्या हो जिमकाई त बाला मिसा छम्माल बिटे हो का जे जिउन जिउना आस्नारा जे जिउ लमी मिसा टक्क मिले तैदिस छिटो बाला पे मिस्ते सिमा आइबी अल्ले लेटु ल्याउ च्याजिन छिउका हि अले तैदिस छिटो गयो म मिसामा गयो म त्या हो बाला म आहा बन्तम अलि छैन नै म मालका जे जिउनी छिटुके त ना गइदिम जिके 101 मिस्ते फोटो दो सीधा कौस वेबले जे फोटो दुनेका फोटो केना मजुला वेबले बाला मेसु फोटो जनावा खाना जिमकाई त बाला मेसु मिसे फोटो जनावा जे जिउनी छिटुके त ना गइदिम कौस छिटा वेबले बाला मिसे फोटो जनावाका चास ठिकै छ मुखला छिन
गरौँ जेनौँ न्याब्ले प्याउने छ गनाए मको अना फल्छ स्वभाव छ तर्क जुरौँ गल सन्दाजी मनमा चाहिँ ढेको मखो सन्दाजी पनु मखो अच्छा तर्क जुरौँ गल स फुको ठुरौँ गल अच्छा ब्याया टाइममा जुरौँ गल विश्व चाहिँ यहाँ जिमलगा चाहिए मको पल्का जग्गा चोया वना वे अले जिया नि स्वभाव जो उमेर उन्नु गल अच्छा उमेर दनी उमेर दुब्ले ब्याया माग प्यास्या या मको जी पहिला दाइना ब्याया अले जी ब्या जी हो न ये छोया खनि नि मक्का छ्या तो किता छुए आ खमनि का जु मेरे छेन्दु जुल्ला हो छ्यावा सुना मिसबी माया हजुरबा सुन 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 हजुरबा अकेच कच्चा आउँछु आजको छत्तर सुन मल हो छन् बालको मन छन् त जी बोबिल लगा नुवा सेटला खला मकोबा अले जित छुना जुगो मरु बाना जित छुटागु दुजाले माया छत्तरी न चुन जिउ लागे चला संसारे खुशी बिमा माया छत्तरी न चुन मजु इदा कठिन खुशी बि आला छतार ग जी दिमला जी खुशी दुबा जी बाइताना न्याब्ले खुशी आनाते छत्तरी न चुन लाजा जी कति खुशी जिउ अच्छा ये पाएन लाजा जिना या गजा जी वो ये ज्याला जी ई पाया मकु त अरे रे गना जी आचुम ये पाया टेलो अगना बाला खवला सा छ ये पाया म जी ई पाया मकु बा अरे रे म जो छ ये पाया म मा बा जी बाइट टोटा मनि मकु छ छन छन तोर माया म जो चलन थियो जुन छ ब्याक सुदु अरे ध्यान म जो मा बा जी वनि मकु छ ये पाया म जो छ बेबे जीवन नाइ अले छ यम मिजन प इपा तन बिरगा तुंजी ओ करापी जी मगु बरु छन्त जी बाला म मिजा मागे जे सोया त इपा यन्दे छन्त जी सुके होइन्दे छौ दिगो जी स्वे मगु बा जी त दुख जी मकु जी यम न प ई पाएना बिलतासा जी खुशी वो सुख जी बा पछि म ल्याम ल्यासी जोस जिठो गल्ती आगबी मगु छन् अथे दाइदी मते बा त काजी तस्को यो वो बिना जिम्मेया मफु भविष्य अन्धकार देखि बिमो छको लान्टे जुनु गो नाइला जी छुराला छवा यामा जी सुमिजना प ई पाया ढाला छवा मिजना प ई पाया जीवो बाहेक मेपिना प ई पाया मखबा छुजा मेपिना प ई पाया मल दासा जिसिनाबी जी छन्त जीव तको खुशी बिया छन्त हुर्काएन छ आउ या ठियो खलाउला छ छे मासो या तर पेन्योनी छसी नि जेसिनाबी बा अझै दाइदी मते बायो थके खुशी दुसा बाना छुडाला जिवे या बा अरे कसो थियो यो
खुसी सोयो खासा 이 전때 마을을 미자 선수에게 왜냐고 이봐야 मैं भूल गया नहीं ये दाव खनी ना तो तस्कर खुशी लगा जब का जिसका प्यार हुए इमाया गो आत्तागा मतिन मवनी काजे थौला या गाता चंचन सुइता पिया चनाउ के छ सुइटन मखदाई मखो जी फुकासियो जिनाला छंग उमेरे ठो फल्चा यो कोया पिया ठो उमेरे ठेंगेट न मखदाई पासासम्म वरि काटा छ माया धयो ठठिया खा वो मौया छ छटपति छ उठा मौना वो छटपति माया यो लक्षण धयो ठया खा छटपति छटपति माया ढाउला थट्या खदाई माया धयो गयाउ जुइरका थो इ न किने थो इ त सुनानाम पनाम पनिया भइम तिमीको माया सफल जुइमा जिउ माया थे धोका मनेमा बालको बिचाया खला माया ढयो नुङले स्याला दाई धयान था फैम जिउ माया अठ जिनु जिन ढुक्क जिउ का ऐसा जीवन आया छ थो विचार थामेसा या जिउ मटिन गब्ले रूपा किन यसरी आफ्नो जिन्दगी बिगार्छ जवानी छौन्जेल त कुरेर बस्यो अब फेरि किन यो संसारै यस्तै रहेछ कसैको हाँसो कसैको हाँसो बुझ्नै सकिन्न जीवनको यात्रा लामो हुन्छ कसैले बुझ्दैन त्यसैले समयलाई चिन्नुपर्छ अनि मनको बोझ हल्का हुन्छ मखला नुस्मान खदाई जीवन बुझ्ने मात्रै जीवनको साथ दिन्छ आँसु पुस्ने यो हात हुन्छ जीवनको मार्ग कोर्न हाम्रै साथ दिन्छ ठिक भन्नुभयो तपाईँहरू जस्तो यथार्थ बुझ्ने व्यक्तिको साथ पाएँ बलेको आगो भन्दा आफूले बालेर तापेको ठुलो कुरा हो बलेको आगो त जसले पनि प्रयोग गर्छ तर आफैले बालेको आगोको महत्त्व अर्कै हुन्छ रूपा वास्तविकता तिमीले थाहा पाएको भए रोएर कराएर चिचाएर ढिकारेर केही हुँदैन हरेस खानु हुँदैन रुनु भनेको मान्छेको कमजोरी हो आशा सपनामा हुन्छ कल्पनामा हुन्छ अनि उनीहरूको साहस हुन्छ जो आफ्नो सपनामा वास्तविकमा बदल्ने कोसिस गर्छ त्यही हुन्छ सफल व्यक्ति हो लक्ष्मण तिमीले
एकदमै राम्रो सान्दर्भिक कुरा गरे। यस्तो कुरा गर्छ होला जस्तो मलाई लागेको थिएन। के गर्ने दाइ, मलाई पनि समय सिकाए। म पनि सङ्घर्षशील जीवन बिताउँदैछु। आज मलाई धेरै खुसी लाग्यो। तर के गर्ने, मायाले तरुनी बुढाबुढी भन्दो रहेनछ। मायाले धेरै चोट दिँदो रहेछ, जसले गर्दा वरपर के कस्तो छ भन्ने पनि थाहा पाउँदो रहेनछ। माया भन्ने शब्द नै काफी छ। सिङ्गो जीवनमा बिताउनु हुन त यो जीवनमा सङ्घर्षको ठुलो प्रतिस्पर्धा भएर आएको छ। ती प्रतिस्पर्धा नभइदिएको भए सायद मलाई यहाँसम्मको यात्रा बारेमा थाहा हुने थिएन होला। दाइले पनि हामीले भन्दा एउटा फोटो बढी फाटेर आएको छ, त्यसैले धेरै थाहा छ। हो, यही ठाउँमा हुनुहुन्छ, समाजको लागि उदाहरणै हुनुहुन्छ। दाइ नमस्कार, म लाग्छु। बाजे, तपाईँले पनि आफ्नो सोचेर अगाडि बढ्नुहोस् ल, मन लाग्यो है। तपाईँहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्छु। ठिक राम्रो सोचेर अगाडि बढ्नुहोस्। ल म हिँडेँ। ए खला छाछातिर नपाऊ फोटो केना फटला केरमल झिङ सुयो सम्भाले मिजाउनु हो जिम आइट सम्भाले मिजा पर केरमल